हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। आजको दिन पनि सुरु गरौँ होइन। अब अहिले बिहानको त्यस्तो 11 बज्न लाग्यो है, बिहानैदेखि पानी परिरहेको थियो, त्यही भएर आज म निक्लिनँ, अलि ढिलो निक्लिन खोजेको, अब चाहिँ निक्लाम होला है त। सो सी यु गाइज। अहिले हेर्नुहोस्, हिजो पानी परेर सबै हिलो हिलो भएको छ है, अहिले पनि पानी परिरहेछ। ल जमाइदा, अहिले चाहिँ म यहाँनिर होटेलमा खाना खानु लागेको है। आज अब 2 दिन भयो खाना पनि नखाएको, सो अहिले म यहाँनिर खाना खान्छु, अनि एकछिन म भेटौँ है त। के हो देऊ नाम? सुबिना। ए ल बाई। सकै चाहिँ अब चाहिँ म यहाँ खाना खानु लाग्छु है। यो मासु मेरो, अनि यो खाना यहाँ हाम्रो यहाँ घरकै साइडको लोकल होटेलमा होइन, एकदम मिठो पाउँछ यहाँ। सो लस्सी गाइस है त। खुसी ल, हेभ अ ग्रेट डे है। यहाँ जाने डिस्कस भइरहेछ अब हामी कहाँ जाने हो भनेर। केटाहरू पनि छ, रिकी, सुबु, शङ्कर दाई, नगरकोट त अहिले नजाने कहाँ, कहाँ हो त्यो भने स्टिल यहाँ डिस्कसन हुँदैछ कहाँ जाने भनेर थाहा पाएको छैन होइन। स्टिल अब कहाँ जाने भनेर हामी डिसाइड गर्दैछौँ। सो गाइज, वी स्टिल डोन्ट नो वेयर वी गोइङ है। अब बाटोमा चाहिँ जाने हो, अब कहाँ पुग्छ पुग्छ। अब खासमा जाने चाहिँ हामी पाइलट बाबा कि लाकुरी भन्दै भनेको छ होइन। इफ एभ्रिथिङ गोज वेल देन हामी त्यता जान्छौँ, नभए अब जता जता मन लाग्यो त्यता त्यता है त। सो स्टे ट्युन। सो अब हामी गएकै गाइज त। अब चाहिँ हामी होइन यहाँ ग्वारकोबाट यहाँभित्र सानो गाउँतिर जाँदैछौँ। अब कता जाने भने चाहिँ अझै पनि वे हेभन डिसाइडेड, अब हेर्दै जाउँ है त कहाँ पुगिन्छ। गाइस, अहिले चाहिँ हामी होइन के अरे सानो गाउँ ललितपुरमा छौँ होइन। यहाँनिर चाहिँ मेरो भाइ बस्छ आमा, उसलाई चाहिँ हामी सरप्राइज भेट्न जाँदैछौँ। त्यहाँ भेटिसकेपछि अब त्यहाँबाट चाहिँ कहाँ जाने भन्ने हामी डिसाइड गर्छौँ है त। स्टे ट्युन है त गाइस। गाइस, बाटो चाहिँ यस्तो छ है सानो गाउँको है, यही हो बाटो। अब के भन्छ, भर्खर मैले आबरामलाई फोन गरेको थिएँ, आबराम चाहिँ घरमै रहेछ होइन। अब हामी जाँदैछौँ होइन, यु हेभ नो आइडिया द्याट वी आर कमिङ होइन। अब मैले चाहिँ भोलि आउँछु भनेर भनेको थिएँ, तर अब अहिले हामी जाँदैछौँ त हेरौँ है त। गाइस, अब चाहिँ हामी वी आर भेरी क्लोज है, पुग्नै लागिसक्यो हामी। गाइज, आब रामलाई थाहा छैन है। म त एकछिन त ल
दामी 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 ल एउटा गिटार लिनुपर्छ है अब हामी लिएर हिँड्नुपर्छ नि सबै सँगै होइन अनि जता मलाई त्यहीँ बस्ने गाउने है त ल दामी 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 थ्याङ्क यू वेलकम खुसी लाग्यो तिम्रो नाम के हो महिमा महिमा नाइस टु मिट यू बाय सो गाइस अब चाहिँ म यो के अरे यो के चाउचो अरे करेन्ट चाउचो खान लाग्छु है दिस इज माई खाजा फर टुडे ओके हामी चाहिँ अब यहाँबाट है लाकुरी भन्ज्याङ भन्ने ठाउँ जाने भयो उहाँ चाहिँ वाइएम भाइ है आब्राम भाइ हाम्रो सुभ भाइ अनि उसको नाम के अरे सुधीर अनि उब्रो चाहिँ सुधीर है अहिले चाहिँ हामी जान लागेको चाहिँ लाकुरी भन्छ हेलमेट भाइजर निकाल न सुधीर है ऊ चाहिँ ल है त ल जमा अब हामी चाहिँ लाकुरी भन्ज्याङ जाँदैछौँ अगाडि एउटा स्कुटर छ होइन पछाडि चाहिँ आइरहेछ ऊ सी है सेट्यौँ गाइज है यहाँ पानी परिरहेछ बट स्टिल होइन हामी जाँदैछौँ अब लाकुरी भन्ज्याङ म त गएको छैन पहिला है भाइ तिमी गएको छौ छैन भाइ छैन है त्यही अब यहाँ हाम्रो अगाडि हामी जाँदैछौँ भन्ज्याङ भनेको होला होइन है अगाडि भाइहरू भाइ सियो बाटो चाहिँ मालवाला रहेछ है हेर्नुहोस् त दामी बाटो कस्तो दामी ठाउँ लामा टार हो यो चाहिँ लामा टार हो अरे यो गाइस कस्तो दामी ठाउँ है भयो है गाइस यो चाहिँ के अरे टिकटकको भाइरल बाटो हो अरे है यो मलाई त थाहा थिएन है भाइहरूले भनेको तर बाटो चाहिँ दामी है मेरो फिर्ता पैसा है भर्खर एउटा सामान लिएको फिर्ता पैसा चाहिँ यसरी आउँदो रहेछ मलाई चाहिँ गाइस यस्तो हरियो ठाउँहरू एकदम मनपर्छ पिस दामी टर्निङहरू रहेछ कस्तो शीतल कस्तो आनन्द है अहिले चाहिँ यहाँनिर है हाम्रो भाइले यहाँ रेनकोट खोल्न लाएको छ त्यही भएर रोकेको छ तपाईँको बाटोहरू चाहिँ अलिअलि अफ रोड रहेछ है तर पनि ठिकै छ भाइको बाइक स्टार्ट नभएर भाइ चाहिँ हिँड्दै आइरहेको छ है अहिले अनि यहाँ सुले स्टार्ट गरेर लिएर है हामी जाने ल स्टार्ट गरेर त भाउ ए मेरो भाइ गाइस गाइस अहिले चाहिँ होइन फेरि बाइक स्टार्ट अफ भएर विकट सिचुएसन यो गर्छ सुभाष अहिले गर्छ आयो मेरो भाइ आयो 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 मेरो भाइ आयो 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 आयो
लाकुरी भन्ज्याङ आइपुगि सक्यौँ है, एकदम टपमा छ मैले है। अहिले म र अब्राहम चाहिँ यहाँनिर आइपुगि सक्यौँ है। हाम्रो चाहिँ अलिकति हेभी बाइक भएर होला, हामी त्यो के भन्छ खान्चाङ खुन्चुङ चिप्लो चाप्लो सबै त्यहाँबाट कटेर आयौँ है। भाइहरूलाई हामी कुरिरहेछ मैले। सो अहिले चाहिँ हामी यहाँनिर छौँ, एज यु गाइज क्यान सी होइन। सो यही हो, हेर्नुहोस् यहाँबाट चाहिँ पुरै हाम्रो काठमाडौँ सहर देख्छ है। हुना लभ यस्तो खालको ठाउँहरू है, हेर्नुहोस् त पुरै तल घाम लागिरहेछ भने यहाँ माथि त पानी परेर हुस्सु लागिरहेछ। सो त्यही हो, शान्त पिस ठाउँ, दामी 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 दामी। गाइ सुन्नु त यहाँ के हो यो, आमा फ्यानको आवाज रह्यो बाटो। गाइज यो चाहिँ सु भाइको खुट्टा है, खुट्टा हिलोमा हिलो भएको खुट्टा हिलोमै धोइरहेछ, धान रोपिरहेको है यहाँ भाइ। ढकल नि ढकल, फेरि त्यहाँ बाइक त्यहाँ अड्किएको छ है गाइस, विगत सिचुएसन अगेन। कस्तो दामी देखाएको छ हेर्नुहोस् त भ्यू, मन आउट आने जस्तो भइरहेको छ गाइस। अहिले चाहिँ बाइक चाहिँ के भएर भाइ हेर न दामी, तर यहाँबाट हेरौँ है त, यहाँबाट अगाडि है दामी भएको है। यो चाहिँ लास्ट हो जस्तो लागेको छ, यहाँबाट तल सही मिलाइदेऊ न अनि साथीलाई नमिलाइदिकन अनि हेयर स्टाइल चाहिँ गाइस फोटो सेसन हुँदैछ हाम्रो दामी दामी दामी। तिमीहरू कति क्लासदेखिको साथी रे? 9, 8 है। अनि अहिले कति वर्षको थियो तिमीहरू?
18 18 कता गर्छ यता गर्छ मक्का छ बे ल के त्यो के भन्छ रे साइड प्रोफाइल ए ए यसको प्रोफाइल यो हो दारे भाइ हो नि त यो त दारे दारे भयो केटा न भयो ल अलि पोज दे न पोज दे हुन्छ कस्तो पोज दे न यहाँ आएर ल पोज दे न ओके खिच्ने हो भने सबले खिचा तिमीले खिच्नु पऱ्यो प्रोडक्सन मास्क किन लाग बे मास्क खोल न लट्टु अब यसरी फोटो खिच्ने मास्क खोल न ब्रो यार मास्क खोल न चिन्दैन क्या भित्रतिर गख कि जुगा ल्याऊ यार मेरो पनि जुगै जुगा थियो सबजना जुगा खोज्दैछ वायम खै ए यहाँ रहेछ वायम ल ल यहाँ फ्रेममा आऊ न फ्रेममा आऊ खोइ देखेन ल आऊ त सबैजना ठिक छ है अरे मलाई छिक्दिँदै अन्त बास ठिक छ ल ठिक छ क्या टोपी टोपी लाउनेलाई निकाल्यो भने कस्तो कस्तो ठिक छ कि त्यही भने लगिँदै हो ल म छिक्यो जस्तो नि त दामी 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 अब चाहिँ हामी फर्किँदैछौँ पानी अझै पनि परिरहेको छ बाटो एकदम ढिलो छ हामी चाहिँ अब बिरुवातिरबाट हुँदै फर्किँदा छौँ है गाई जुगाले जस्तै बनायो है हामी सबैलाई घाँटीसम्म जुगा पऱ्यो है मान्छेहरूको केटाहरूको है मेरो त खुट्टामा पनि दुई तिनवटा थियो केटाहरूको त घाँटीमा पनि पऱ्यो है मेरो चाहिँ परेन है फेरि है बाटो चाहिँ एकदम बनाएर चिप्लो चिप्लो अगाडि चिप्ला चिप्लो पछाडि आउँदैछ यहाँ देखा तल म त पहिरो सहिरो आएको जस्तो है होइन त्यो यस्तो हामी अगाडि गइरहेको छ त्यो पछाडि हो क्या दामी देखिन्छ
बाइक लडेर है यहाँनिर चिपेर सबै हिलिरहेको छ सुधीर है यो पनि भाँच्यो ल गाइस यार बिस्तारै है बिस्तारै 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 जाम यो चाहिँ हायाको ठाउँ हो दामी भाइको खुट्टा मेरो सुधीर कसरी घर जाने रे लोकल डाइलमेसन हो कि हो यो हेलो हेलो भने त आइदिइरहेलो एयरपोर्ट क्या दामी ठाउँमा गाई जाने यो एकदम आउनु पर्ने ठाउँ रहेछ दामी त्यो ठाउँमा हामी फेरि आउनेछौँ घाम लागेको बेला गाइस यो चाहिँ ल्यान्डस्लाइड भएको है उयो के अरे पहिरो गएको सो गाइस अहिले चाहिँ हामी यहाँनिर है खोलानिर यहाँनिर के भन्छ बाइक घुम्न लागिरहेछौँ भाइ यो ठाउँको नाम के हो साङ्लाथली भन्ने ठाउँमा पुगेछौँ है यहाँनिर चाहिँ हामी बाइक घुम्न लाग्यो सो गाइस अहिले चाहिँ हामी है माथि के रे बाबा हामी गएको छौँ लाकुरी भन्ज्याङ गएर हामी अहिले फर्किरहेछौँ है आज अब अहिले 5 बजे लागिसक्यो होला सायद 5 बजिसक्यो होला है अहिले अब हामी घर फर्किँदैछौँ सो गाइस त्यही थियो है त लगाए चाहिँ अब हामी यहाँ सानो गाउँ भन्ने ठाउँबाट छुट्टिनु लाग्छौँ है ल बाई वायम भाइ बाई अब्राम भाइ बाई भाइ सुधीर भाइ ल तिमी चाहिँ आऊ यहाँ मसँग लगाइज है दामी भयो आजको दिन ल सी है अहिले चाहिँ हामी यहाँ पेट्रोल हाल्यो है लगाइज अहिले चाहिँ अब फर्किरहेको घर है आजको दिन पनि सक्यो है सो सबै राम्रो भयो सबै ठिक भयो अब त्यही हो त्यही टुमोरो चाहिँ